वाइट डुवर्स का संपूर्ण गठबन्धन प्रेमीले यसलाई सहभागिता दिनुभएको थियो। अनि केही समय बादमा यो आन्दोलनलाई वर्ल्ड वाइड नै समर्थन जनाएको थियो। धेरैवटा कन्ट्रीमा एकचोटि एम्बासीलाई हेर्ने काम गरेको थियो। सम्पूर्ण हिम भएर जाँदैछ अनि हामीले केही विकल्प सोच्नुपर्छ भन्ने कुरा उहाँले राख्दाखेरि मैले भनेको थिएँ, सर हाम्रो विकल्प गोर्खाल्यान्ड हो, यो बाहेक अरू हामीले केही पनि सोच्नु सक्दैनौँ। हामी सबैजना भेला हुँदै थियौँ अनि मेरो हातमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको झन्डा थियो अनि मलाई त्यो राम्रोसँगले अहिले पनि याद छ। तिलक चन्द्र रोगा दाजु त्यति बेला है मेरो छेउमा आएर, भाइ आजदेखिको यो झन्डा हामीले चलाउनु हुँदैन, आजदेखिको झन्डा चाहिँ हामीले नेसनल फ्ल्याग युज गर्नुपर्छ भनेर भन्दाखेरि आन्दोलनको लागि गोर्खाल्यान्डको लागि मरिमेट्ने मान्छेहरू तर हाम्रै बिचमा हाम्रै दाजुभाइहरूले षड्यन्त्र गरिरहेको थियो रहेछ। अनि 2013 जति पनि जेलबन्दी भएका हाम्रो जति केन्द्र समितिका नेतृत्वहरू थियो, नाम तपाईँहरूलाई बताइरहनु पर्दैन, तपाईँहरूलाई सर्वविदित भएको कुराहरू, अनि त्यो समयदेखिको यो एउटा कूटनीति एउटा षड्यन्त्र उनीहरूको बिचमा चलिरहेको थियो रहेछ। र अभाग्यवश 2017 दिनको आन्दोलनमा हामीले बिना एचिभमेन्ट हामी जिरोमा ग्राउन्डमा झर्नु पऱ्यो। त्यो को कारणले र कसको कारणले भन्ने कुराहरू तपाईँहरूलाई सर्वविदित भएको कुरा हो। अनि त्यस समय 13 हाम्रा दाजुभाइ दिदीबहिनीहरू शहीद भएका थिए, त्यो कुरा हामीले कहिले भुलेका छैनौँ अनि भुलिँदैनौँ पनि। आजको दिनमा तपाईँहरू जति पनि गोर्खाल्यान्ड प्रेमीहरू हुनुहुन्छ र सोसियल मिडियामा नाना भाँतीको कुराहरू लिएर आफ्नो आफ्नो पार्टीको सोसियल मिडियाले एकअर्कालाई दोषारोपण गर्ने काम गरिरहेको छ, यो कुरा हामीले राम्रोसँगले बुझ्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा पार्टी साथै त्यस पार्टीका संस्थापक अध्यक्ष विमल गुरुङले कहिले पनि जाति बेचेको छैन अनि जाति बेच्दैन भन्ने मलाई अटक विश्वास छ। अनि यो विश्वास तपाईँले पनि आफ्नो मनमा राखिदिनुपर्छ, किनभने 3.5 वर्ष विस्थापित जीवन बिताएर उहाँ कलकत्तामा आउनुभयो अनि कलकत्तामा आउँदाखेरि हाम्रै साथीभाइले तिमीहरूको नेता पनि कलकत्तै भएर आएन, अब भन्नु के छ भनेर भन्दाखेरि म एकछिन अलमल्ल परेँ, एकछिन अलमल्ल परेँ, तर मन परेको पार्टी मन परेको दाजु है जहिले पनि उसकै पक्षमा बोल्छ। यदि टिएनसी पार्टी गोर्खा जनमुक्ति मोर्चा विमल खेमासँग यदि एलायन्स हुन्छ भने यो लागि राम्रोसँगले बुझिदिनुहोस् है, उल्टा पार्टी भयो भने उल्टा गलत अर्थ लागेको हुन्छ। यदि टिएनसी पार्टी गोर्खा जनमुक्ति मोर्चा विमल खेमासँग एलायन्स गर्छ भने यो राज्यभरिमा 17 18 सिटमा चाहिँ तपाईँहरूलाई बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ एक चाहिँ भाउजू 10 मिनटमा नवीनगर समाजमा है एउटा मिटिङ राख्नु, के विषयवस्तुले चाहिँ मिटिङ राख्नुभएको थियो तपाईँले? आज हामीले चाहिँ मिटिङ चाहिँ है हाम्रो क्यान्डिडेट हजुर हजुर क्यान्डिडेट चाहिँ आज आउनेवाला थियो र हामीले चाहिँ उहाँको स्वागतको लागि हजुर हजुर होला है हजुर हजुर उहाँको लागि हामीले चाहिँ आज स्वागत गरेको थियौँ र उहाँ आइदिनु हजुर हाम्रो यहाँनिर गान्धी रोडका है 11 नम्बर पर्छ हाम्रो चाहिँ वार्ड
तर हाम्रो चाहिँ समाज चाहिँ गान्धी रोड हो हाम्रो गाउँ चाहिँ है हजुर त्यही कारण आज हामी यहाँ आइपुग्यौँ र हाम्रो सर पनि आउनुभयो र एकदमै हामीले चाहिँ उहाँलाई चाहिँ हामीले स्वागत गर्यौँ र उहाँले पनि हाम्रो विश्वासलाई चाहिँ तोड्ने चाहिँ गर्नु भएन है र हामीलाई चाहिँ उहाँले नै हामीलाई एकदमै यसरी हाम्रो गाउँलाई पनि उहाँले एउटा सहयोग गर्छु मैले गर्नुपर्ने कर्तव्य चाहिँ म गर्नु सक्छु भनेर चाहिँ उहाँले भनिदिनु भयो है यति ठुलो हाम्रोमा अब विश्वास देखाइदिनु भयो र आज हामी है यहाँ 11 नम्बर वार्डबाट चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ र हामी एकदमै बेसी मात्रामा हामी जिताउन चाहन्छौँ है र आज हामी पिटिओलालाई नै हामी जिताएर चाहिँ हामी विजय दिलाउँछौँ र हाम्रो विमल गुरुङको सिटलाई चाहिँ हामी कहिले पनि झुक्नु दिँदैनौँ है हामी पहिला पनि हामी विमल गुरुङसँगै थियौँ अहिले पनि हामी विमल गुरुङसँगै छौँ र हामी सधैँभरि नै हामी यसरी नै हामी काम गर्छौँ र हामीले यसरी आज बुथको पनि हामीले छुट्यायौँ आज बुथ कमिटी पनि हामीले बनाएका छौँ र हामी जति हामी भोटमा गर्नुपर्ने खट्नुपर्ने चाहिँ हामी गरेरै देखाउँछौँ र हामी जितेर नै छाड्छौँ र हामीलाई विश्वास पनि छ यति भन्दै मेरो यो वक्तव्य चाहिँ तपाईँहरूलाई म यति नै भन्दै म यो वक्तव्य